नमस्कार सबैलाई। हामीले जिउँदै राक्षस देखिरहेका छौँ। देख्नु भएको छ जिउँदा राक्षसहरू कस्ता हुन्छन्। देश पुरै कोभिडले शोकामन्त अवस्थामा छ। आज बिहान मात्रै नेपाल प्रहरीका डीएसपी राजेन्द्र केसीको मृत्यु भयो कोभिडको कारणले गर्दा। अग्रपन्थीमा रहेर काम गर्ने नेपाल प्रहरीका सुरक्षाकर्मीहरूको मनोबल पुरै गिरेको अवस्थामा छ। हिजो मात्रै एकजना डाक्टर साहबको निधन भयो। उहाँ डाक्टर साहबको निधन पछाडि स्वास्थ्य कर्मीहरू पुराका पुरा तपाईको के भए निराश भइरहेका छन्। आज उहाँहरू डराइरहेको चाहिँ हामीले महसुस गर्न सक्छौँ। आज मात्रै सयौं मान्छेहरू मरेको लिस्ट आज ठ्यापठ्यापी आएको छ। आज मात्रै पशुपति लगायतका देशका विभिन्न घाटहरूमा लास जलेको धुवालो र तुवालो माथि समेत देखिन सकिन्छ। तर हाम्रा देशका नेताहरू आज मात्र चुनाव गरेर भोज मतेर गरेर फुलमाला लगाएर जात्रा गरिरहेका छन्। आज एउटाले चुनाव जिते रे, एउटाले हारे रे। रामबहादुर थापा बादलले चुनाव हारे रे, खिमलाल देवकोटाले जिते रे। यतिखेरको अवस्था भनेको त्यो हो। यो कुरा कसैलाई मन पर्न सक्दैन, किनकि हाम्रो देशमा 2030 सालदेखि अहिलेसम्म सिर्फ नेताहरूले के बनाएका छन् भने एउटा कार्यकर्ता भन्ने चिज बनाएका छन्। यस्तो खतरा चिज बनाएका छन् कि त्यो चिजले कहिले पनि गलतलाई गलत मान्दैन, सहीलाई सही मान्दैन। त्यो चिजले कहिले पनि दुधलाई यदि नेताले यो दुध होइन पानी हो भन्यो भने त्यसलाई पानी हो भनिदिन्छ। यो एउटा अजबको चिज जन्माएका छन्। त्यो चिजले गर्दा नै आज यो मुलुकको हालत यो भएको छ। हेर्नुहोस् त एकछिन, हामीले कसैप्रति आरोप र प्रत्यारोपको कुरा होइन। यो अवस्था हो, चुनाव गर्ने यतिखेरको समय हो। यतिखेरको समय फुलमाला र अबिर जात्रा गर्ने समय हो। हरेक दिन मान्छेहरू पटक पटक मरिरहेका छन्। हरेक दिन मान्छेहरू मरिरहेका छन्। आज पनि मान्छे स्वयंका लासहरू गइरहेका छन्। अहिले के सामाजिक सञ्जालमा कमेन्ट गरेका साथीहरू भोलि बिहान जीवित छैनन्। अहिले तैँहोस् भनेर गाली गरेका मान्छेहरू अस्पतालमा बेड नपाएर छटपटिरहेका छन्। मेरो प्यारो नेता भनेर अङ्गालो हाल्दै हामीलाई तथानाम गाली गर्नेहरू हामी कहीँ नै आएर बिचरा हामीलाई उपचार गरिदिनुहोस् भनेर बाध्यता परिरहेको अवस्था छ। यो अवस्थामा रोइलो गर्ने हो। ती जनप्रतिनिधिहरू र ती माननीय सांसदहरूलाई भन्छु म, एकैछिन भन्नुहोस् त, उदेक लागेर आयो। कहिलेकाहीँ त के लाग्छ भने यो देशमा अब कहिल्यै पनि प्रगति हुँदैन। यस्तो देश बनाइसकेछन्। हेर्नुहोस् त ती जनप्रतिनिधिहरू, मैले केही पनि भनिनँ। एकैछिन सोच्नुहोस् त, जनताले जितेर पठाएका ती जनप्रतिनिधिहरू कसरी चुनावमा भोट हाल्न जान सके होलान्। आज जति पनि ती जनप्रतिनिधिहरू छन्, ती जनप्रतिनिधिको आफ्नो निर्वाचन क्षेत्रका सांसदहरू या आफ्नो कुनै गाउँपालिका नगरपालिका स्थानीय सरकारका क्षेत्रमा जनताहरू तपाईँको खान नपाएर तडपिराखेका छ, सास फेर्न नपाएर तडपिराखेका छ, अस्पतालको आइसियु र भेन्टिलेटर नपाएर तडपिराखेका छ, ज्वरो आएर घर तडपिराखेको छ, एकपटक उपचार गर्न पाऊँ भनेर रोइरहेको अवस्थामा छ। साराका सारा 3 नम्बर प्रदेशका जनप्रतिनिधि हेटोडामा जम्मा हुन्छन्। जनताले तिरेको करबाट आर्जित रकमबाट गाडी चढ्छन्, बोलेरो चढ्छन्, तेल हाल्छन्, अझ त्यहाँ गएर नास्ता पनि गर्छन्, होटलमा भोज पनि गर्छन्, अझ चुनाव जितिसकेपछि पार्टी गर्छन्, फुलमाला लगाउँछन्, अबिर लगाउँछन्। ल भन्नुहोस् त, राक्षस कस्ता रहेछन्। हामीले दन्ते कथामा पढ्ने गर्थ्यौँ, राक्षस यिनै हुन्। लामा लामा दाँत भएका, लामा लामा लङ्ग्रा भएका, ठुलो ठुलो कहिले पनि ननुहाएको जस्तो कपाल भएको भनेर हामीले राक्षसहरूको चरित्र यस्तो हुन्छ भने दन्ते कथामा पढ्न सक्थ्यौँ। तर आज राक्षस हाम्रै आँखा अगाडि झर्लङ्गै देखेका छौँ। यिनै हुन् राक्षस। विश्वका ठुला ठुला देशको इतिहास पढाउँछन्। आदरणीय मेरा प्रिय कार्यकर्ता साथीहरू हो, अब पनि बुझेनौ भनेपछि कहिल्यै बुझ्दैनौ। बुझ्नुभयो? कहिलेकाहीँ हामी पढ्ने गर्थ्यौँ क्या, ठुला ठुला किताबहरू पढ्ने गर्थ्यौँ होइन, राक्षस कस्तो हुन्छ। कहिलेकाहीँ हामीलाई पढाउने गर्छौ, अमेरिकामा यस्तो, युरोपमा यस्तो, चाइनामा यस्तो कम्युनिस्ट शासन, अनानो शासन भएको। हेर्नुहोस् त, भुटान जस्तो देशले आफ्ना 2 जना नागरिक, जम्मा 2 जना नागरिक नेपालमा फसेको बेला भुटान जस्तो सामान्य एउटा सानो देशले प्लेन पठायो। के प्लेन पठायो? त्यहाँ 2 जना नागरिकलाई उद्धार गर्नका लागि प्लेन पठाएर आफ्नो देशमा लगेर सुरक्षित राख्यो। त्यो हो राष्ट्रको प्रेम भने। तर मेरो देशमा आज सयौं मान्छे मरिरहेका छन्, लाखौं मान्छे कोरोनाबाट पीडित छन्, हजारौं दिदीबहिनीको आज बिहान मात्र सिउँदो पुछिएको छ, हजारौंको घरबार उजाडिएको छ। मैले एउटा मात्र पात्र लगेँ, नेपाल प्रहरीभित्र शालीन छवि बनाएका
एउटा भद्र राष्ट्र सेवकले आज बिहान कोरोनाबाट मर्नु परेको छ। एकजना मात्र, त्यस्ता हजारौँ मान्छे मरेका छन् आज बिहान। तर आज दिउँसो भोज हुन्छ, भतेर हुन्छ। डाक्टर भनिएका खिमलाल देवकोटा फुलको माला र अबिर लाएर हिँड्छन्। गृहमन्त्री बादल चुनाव जित्न पाइन भने कार्यकर्तालाई दारू पार्टी गरेर हिँड्छन्। यो हो। अनि यी राक्षस नभएर यी के देउता हुन्? राक्षस यिनीलाई भनिन्छ। ती जनप्रतिनिधिहरू जो जनताबाट चुनाव जितेर जनतालाई नै कर तिरेको गाडी चढेर हेटौडा पुग्छन्, लाइन लाग्छन्, होटलमा बुकिङ गर्छन्, भतेर गर्छन्, अनि भोट हाल्न जान्छन्। डम्की डम तेरो र मेरो भनेर झगडा गर्छन्। अनि यही हो देशको राष्ट्रप्रेम। एकजना नागरिक मर्यो भने इजरायलले आज पनि भन्छ, मेरो देशको एकजना नागरिक यदि कोही विदेशीले मार्छ भने म 1000 नागरिक अर्काको त्यो दुश्मन राष्ट्रको मारिदिन्छु भने इजरायल लागेको छ। तर मेरो देशमा आज हजारौँ नागरिकहरू मरिराखेका छन्। तर हाम्रा नेताहरू भोज भतेर गरिराखेका छन्, फुलका माला लगाइराखेका छन्। जनप्रतिनिधि भनौदाहरू चुनावमा भोट हाल्न गइरहेका छन्। आफ्नो गाउँपालिकामा र आफ्नो नगरपालिकामा कहीँ कतै कोभिडका आइसोलेसन सञ्चालन गरेका छैनन्। करोडौँको बजेट गएको छ, कहीँ कतै उपचार गरेका छैनन्। बरु सांसदहरू मलाई फोन गरेर सिलिन्डर मागिराखेका छन्। सांसद विकास कोषको 7 करोड रुपैयाँ हुन्छ हरेक वर्ष। सांसद विकास कोषको 7 करोड पैसा हुन्छ हरेक वर्ष। त्यो 7 करोड पैसा कहिल्यै पनि यिनीहरूले जनताको उपचारमा खर्च गर्दैनन्। बरु टक्क केही मिडिया देख्यो भने आँखाबाट आँसु तरक्क झारिदिन्छन्। अनि हामी बसेर भन्छौँ ताली पट्का, वाह वाह माननीयज्यू, कति जनताको सेवामा गरेको। म एउटा क्वेसन गर्न चाहन्छु, प्रत्येक नेपालका सङ्घीय सांसद र राष्ट्रिय सभाका सांसदलाई सरकारले 7 करोड सांसद विकास कोषको रकम दिन्छ। त्यो सांसदले आफूले जहाँ मन लाग्यो, जति मन लाग्यो त्यहाँ खर्च गर्न सक्छ। त आज यो देशमा 275वटा सांसद विकास कोषको रकम छ। त्यो रकम आफ्नो एकजना निर्वाचन क्षेत्रमा एउटा सांसदले 7 करोड पनि पर्दैन, जम्मा 5 करोड रुपैयाँ मात्रै तपाईँको औषधि किन्न र अक्सिजन सिलिन्डर किन्न खर्च गर्दै भए आज उनको निर्वाचन क्षेत्रको एकजना सांसद पनि, एकजना नागरिक पनि मर्दैन थियो। आज हजारौँ नागरिक बचाउन सकिन्थ्यो। त्यो सांसद विकास कोषको बजेट कहाँ छ? त्यही भएर मलाई आग्रह लाग्छ, कहिले उद्योग लागेर आउँछ, वाक्कै लागेर आउँछ। यो कुरा फेरि बुझ्दैन, थाहा छ केही जनताले बुझ्दैन यस्ता कुराहरू। यी कुरा कहिल्यै बुझ्दैन, बुझ्ने कोसिससम्म पनि गर्दैन। यदि कसैले त्यसलाई हामीले बुझाउन खोजी गऱ्यौँ भने हामीलाई गाली गर्छ। माननीय हुनु त यस्तो भन्छ। सांसद विकास कोषमा 7 करोड रुपैयाँ छ। कहाँ छ त्यो 7 करोड? त्यो 7 करोड पैसाले चाइनाबाट अक्सिजनको, एकजना व्यापारीले चाइनाबाट अक्सिजनका सिलिन्डर किनेर ल्याउन सक्छ। व्यापारीले भने ती माननीय सांसदले किनेर ल्याउन सक्दैनन्। 7 करोड रुपैयाँ सांसदले जता मन लाग्यो त्यतै खर्च गर्न पाइने अधिकार छ। खै त ल्याएको? ती सिलिन्डर ल्याउँदैनन्। अनि क्यामेरा अगाडि रोइदिन्छन्। अनि हामी जनता तल बसेर के गर्छौँ? वाह वाह माननीयज्यू, ओ माई माननीयज्यू भन्छौँ, अनि ताली पट्काउँछौँ। अनि यो देशको हालत यस्तै हुन्छ। अनि अर्को कुरा, सरकारको बजेटलाई सदुपयोग गर्ने पर्ने कुरा हो। यतिखेर स्वास्थ्य मन्त्रालयमा बजेट छ। हाम्रो देशमा 3 तहको सरकार छ। विश्वमै नभएको अजब प्रेमको गजब कहानीको सरकार छ। हेर्नुहोस् त, 3 तहको सरकार छ। स्थानीय तह, प्रदेश, सङ्घीय, 3 तहको सरकार छ। तर त्यो 3 तहको सरकार घरको आँगन आँगनमा सरकार छ। बत्ता खाने सरकार छ, गाडी चढ्ने सरकार छ। यो कोभिडको बेला मान्छे रोइएर मरिरहेको बेला हेटौडामा बसेर लाइन लागेर भोट हाल्ने सरकार छ। अनि चुनाव जितेर चुनाव हारे भनेर फुलका माला लगाएर ताली पट्काउने सरकार छ। अनि मिडिया भनौदाहरू त्यही कुरालाई न्युज बनाएर यति यति ठुलो ठुलो पोस्ट गर्ने मिडिया कर्मी छन्। अनि हामी चाहिँ घरभित्र बसेर यसले जित्यो रे, उसले जित्यो रे, फलानाले चुनाव हार्यो रे, ओहो माननीयज्यू बधाई छ, ओहो माननीयज्यू तपाईँले चुनाव हार्नुभयो रे भनेर हामी घरमा बसेर कमेन्ट गर्छौँ। बुझ्नुभयो? कहाँ छ सांसद विकास कोषको 7 करोड? म कहाँ आएर रुनु पर्दैन, मलाई फोन गर्नु पर्दैन। त्यो सांसद विकास कोषको 7 करोड रुपैयाँ खर्च गर्नुहोस्। जानुहोस् चाइनाबाट सिलिन्डर किनेर ल्याउनुहोस्। एकजना व्यापारीले चाइनाबाट सिलिन्डर किन्न सक्छ भने यी सांसदले किन्न सक्दैनन्, मनै छैन। अनि हामी ताली पट्काउँछौँ। पुराका पुरा देश शोकमन्न छ। जर्मनबाट सिक्ने रे, होइन अमेरिकाबाट सिक्ने रे, चाइनाबाट सिक्ने रे।
एउटा कुरो मात्रै चाइना र अमेरिकाको सिकिदिया भए हुन्थ्यो नि। देशमा महासङ्कट भएको बेला चाइनामा के हुन्छ? देशमा नागरिक यसरी मरेको बेला चाइनाले कसरी कन्ट्रोल गर्यो? यसरी देशमा नागरिक मरेको बेला जर्मनले के गर्यो? यही हाम्रो छिमेकी राष्ट्र भुटानले के गर्यो? आफ्नो देशका 2 जना नागरिक मर्दाखेरि भुटान एयरलाइन्सको बोइङ एउटा ठुलो जहाज काठमाडौँ पठाएर आफ्ना 2 जना नागरिकलाई उद्धार गरेर लग्यो। यो हो राष्ट्र प्रेम, यो हो देशको प्रेम। तर आज 100औं मान्छेहरू मरिरहँदाखेरि आज मात्र करिब 200 मान्छे आज मात्र मरेको छन्। हिजो मात्र 200 भन्दा बढी मान्छे मरेका छन्। एक दिनमा दिनका दरले मरिराखेका छन्। अक्सिजन नपाएर मान्छे तटपटिराखिरहेको छ, छटपटाइराखेका छ। डाक्टर र नर्सहरू तपाईँको कायल भएका छन्। सुरक्षाकर्मीहरू डरले कायल भएर तपाईँको राम्रोसँग चेक गर्न पनि सकिरहेका छैनन्। तर मेरा देशका अभिभावक माननीय ज्यू भनौदाहरू चाहिँ के गरिरहेका छन् भने मेरा देशका अभिभावक माननीय ज्यूहरू चाहिँ के गरिरहेका छन्? आज भोज भतेर गरिरहेका छन्, आज मस्ती गरिरहेका छन्। आज मस्ती भइराखेको छ। हेर्नुहोस्, हो दानव भनेका यिनै हुन्। हामीले दानव देख्यौँ। दानव देख्न कहीँ जानु पर्दैन, नेपालका नेता देखे पुग्छ। अब जनता बुझ्दैन यो कुरा, कहिल्यै पनि बुझ्दैन, बुझ्ने कोसिससम्म पनि गर्दैन, कहिल्यै पनि यो कुरा बुझ्ने कोसिस पनि गर्दैन। मेरो यति छ भन्नु, अरू केही पनि छैन। यो तपाईँले आफै अनुमान गर्नुहोस्, तपाईँले अनुमान गर्नुहोस्। केही कसैले छैन। सांसद विकास कोषको 7 करोड पैसा कहाँ छ? त्यो किन्नुहोस् भन्नुहोस्। मिडियाका अगाडि रुने होइन, त्यो किन्ने हो। बुझ्नुभयो? यो पैसा किन्नुपर्छ यतिखेर। अनि गाउँ गाउँमा तपाईँको बजेट छन्, ती बजेट कहाँ छन्? तपाईँको प्रत्येक स्थानीय तहमा करोडौँको बजेट छ। त्यो बजेटको यतिखेर सदुपयोग गर्ने हो। खै सदुपयोग गरेको? यहाँ त के छ भने मैले अघि नै भने 2030 सालदेखि 2078 सालसम्म एउटा मात्र चिज नेताहरूले गरे। त्यो के गरे भने एउटा कार्यकर्ता भन्ने एउटा जिनिस बनाइदिए। यति स्वाभिलम, यति सजिलो कार्यकर्ता कि उनले जे भने पनि तपाईँको हो हजुर भन्ने। अनि त्यही भएर आज देशको हालत यस्तो भएको छ। राक्षस देख्न पाइयो, खुसी लाग्यो। कस्तो देशमा कहिलेकाहीँ त विडम्बना, कस्तो समाज भएको, कस्तो संस्कृति भएको, कस्तो सोसाइटी भएको देशमा जन्मिन पाएछौँ। सायद अर्को पहिलोको जुनीमा कुनै पाप गरेका थियौँ होला जस्तो लाग्छ मलाई। बडा मलाई अचम्म लाग्छ। जय नेपाल। मेरो भन्नु अरू केही छैन, यति हो। बुझ्नु होला, हाम्रा सामाजिक अभियन्ताले पनि बुझ्ने कोसिस गर्नु होला। सामाजिक अभियन्ताहरू बुझ्नुहोस्, सांसद भने के हो, सांसदको अधिकार के हो, सांसदको रकम कहाँ हुन्छ, सांसदले चाह्यो भने के गर्न सक्छ। सांसदले चाहेर ज्ञानेन्द्र साईका अगाडि रुने होइन। बुझ्नुभयो? सांसदले प्रधानमन्त्रीलाई डाइरेक्ट फोन गर्न मिल्छ। सांसदले संसदमा कुराकानी गर्न मिल्छ। तपाईँहरूलाई एउटा आग्रह गर्न चाहन्छु म, तपाईँ ठुलो कुरा होइन। एकजना कुनै पार्टीको कार्यकर्तालाई कसैको खुट्टामा चोट लगाइदियो भनेपछि संसदमा हाम्रा युवा नेताहरू ढ्याप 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 टेबल हान्छन्। अनि तपाईँको आएर चर्का चर्का भाषण गर्छन्, एक अर्कासँग लड्छन्। मेरो कार्यकर्ता कुट्न पाइन शहीद घोषणा गर भन्छन्, मेरो कार्यकर्तालाई कुट्न पाइन देश बन्द गर्छु भन्छन्। तर आज हजारौं जनता मरिरहँदाखेरि सांसदमा चुक्कसम्म बोलेका छन्। खै त आर्थिक नीति, खै त कोरोनालाई नियन्त्रण गर्ने नीति बनाएको सांसदमा, खै त बरु त्यो पदका लागि एक दिन सांसद खोलेका थिए। एउटालाई प्रधानमन्त्री बन्नु थियो, अर्कोलाई प्रधानमन्त्री खानु थियो। यसका लागि गरेका थिए संसदको। यो अभियन्ताले बुझ्नुहोस्। यदि यो कुरा तपाईँले बुझ्न सक्नुहुन्न भने तपाईँ अभियन्ता होइन। त्यो अभियन्ता हुँ भनेर भन्न पाइँदैन। कमसे कम राष्ट्रिय कुरा बुझ्नुपर्छ। यो देश कुनै पनि मुलुक बन्ने भनेको पनि राजनीतिकले हो, कुनै पनि देश बिग्रिने भनेको राजनीतिकले हो। राजनीतिक गर्ने होइन, तर राजनीतिक बुझ्नुपर्छ। मेरो आग्रह यो हो। बुझ्दै नबुझी त्यत्तिकै ट्रोल बनिराखेका हुन्छ। बुझ्दै नबुझी, बुझाउनै नसके। कहिलेकाहीँ त कस्तो लाग्छ भने मैले अघि नै भनिसकेँ, सतीले सराप्या रहेछ हामी जन्मेछौँ। सायद अर्को अहिले जति पनि नेपालीहरू बिचारा सोझा साझा छौँ, अघिल्लो जुनीमा केही पाप गरेका थियौँ होला जस्तो लाग्छ। यस्तो विडम्बना भोग्नु परेको छ। अस्पतालको बेड छैन, उपचार गर्ने औषधि छैन। हेलिकप्टर चार्टर गरेर तपाईँको माननीय ज्यूहरू चुनावमा भोट हाल्न जान्छन्, गाडी रिजर्भ गरेर भोट हाल्न जान्छन्। अनि जनता ओहो मेरो नेताले जित्यो कि तेरो नेताले जित्यो भनेर सामाजिक समाजमा बधाईको ओइरो दिन्छन्। कट्ठै